सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन अनि मात्र 4 जन्म पूरा हुन्छ। म त भन्छु यो कलिका मान्छे 3.5 जन्म भौतिक सुविधा लिइरहेछ, आध्यात्मिक चिन्तन बुझेकै छैन, त्यसैले 3.5 जन्म 4 जन्म पूरा भएन भने बर्बाद हुन्छ। अब मर्नुपर्ने 3 चोटि। पहिलो मरण भनेको त राति सुतेको बेलाको रात्रिको मरण, निन्द्राको मरण। सुतेको बेलामा हामी मरेकै हो। दोस्रो मरण भनेको म त जान्न मेरो बाबा हे मेरो आमा मलाई रोकिदिनुहोस् न भन्दा कसैले रोक्न नसक्ने जानुपर्ने साँच्चैको मरण दोस्रो मरण। यो दुईटा पनि गाह्रो छैन। अब सबभन्दा जटिल रहेछ तेस्रो मरण, जसलाई भनिन्छ आत्माको मरण। माथि गइसके पछाडि सबैले दही दुध माखन खाएर आनन्दले महलमा बस्लान्। आफूले राम्रो कर्म गर्न नसकेको कारणले गएर धेरै दुःख कठिनाई भोग्नु पर्यो भने त्यो बेलामा आत्मा जिउँदै मर्न बाध्य हुन्छ। दुईटा मरणको त कति डर रहेनछ। एउटा निन्द्राको मरण, अर्को भनेको रात साँच्चैको मरण। अब तेस्रो मरण जटिल हुँदो रहेछ आत्माको मरण। आत्मालाई माथि गएर मर्न नदिउँ, आत्मालाई सम्मानित गरौँ, दान गरौँ, धर्म गरौँ, कर्म गरौँ, हातमा काम र मुखमा राम कहिल्यै नभुलौँ। अनि त आत्माको मरण हुँदै हुँदै आत्माले दुःख पाउँदै पाउँदै। त्यसैले यो 3वटा तत्त्व महान छन् भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीले भागवत 10वां स्कन्द कृष्ण चरित्रको कथामा व्याख्या गर्दै भगवानले बाँकी दैत्यराजको दहन गर्नुभएको कथा सम्बोधन जोड गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा हिजोको प्रसङ्गबाट। बोले कृष्ण कन्हैया लालको जय हो। जय राम जपौँ हरिलाई एक दिन होइन, 2 दिन होइन, सधैँ हरिलाई जपौँ हरिलाई जपौँ हरिलाई एक दिन होइन 2 दिन होइन सधैँ हरिलाई जपौँ हरिलाई जपौँ हरिलाई एक दिन होइन 2 दिन होइन सधैँ हरिलाई। श्री कृष्ण गोविंद हरे मुरारे ये नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज।
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवं हरे परमात्मा बोले गोविंद भगवान जय हो जय हो। सुन्नु भो महाराज परीक्षित श्रीमद् भागवत अति रमाइलो प्रसंग कृष्ण लीलाबाट अगाडि बढाउँदै बढाउँदै जाँदा अब यो शरीरको प्रायोजन कति छ भनेर सोध्नु। यो शरीरको महत्त्व कति छ त? केवल शरीर त 206 वटा हड्डीका टुक्राले रसाई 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 बनाएको छ। प्रत्येक औला औलामा स्प्रिङ छ। प्रत्येक शरीरको अंग अंगमा जहाँ जहाँ खुम्चिन सक्ने तन्किन सक्ने छ स्प्रिङ जडित गरेको छ। यो भित्र के हेरी साध्य छ? बरु छातामा त्यान्द्रा तुन्द्री भित्र कम होलान् ती। शरीरमा त्यतिवटा जोइन गरेको छ। कहिले कता क्याटक्क जान्छ, कहिले कता क्याटक्क जान्छ, कहिले कता क्याटक्क जान्छ। मलजल विषादयुक्त खानाले अहिले शरीर पनि कमजोरी भएको छ सबैको। हो कि होइन? हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी बनाई स्वरूपमा सुलिपिकन त मासी र बोसो घसी त्यसैमा गिदी रक्त वीर्य राखियो मान्छे बनियो अब लोछलान गिद्ध कुकुरले भनिकन छाला बेरेको तब लोछलान गिद्ध कुकुरले भनिकन छाला बेरेको तब। सबै विकारी भावबाट शरीर बनाइसके पछाडि अरे एउटा गिद्धले आएर लुछेर खाइदेला भन्नको लागि यो मात्र छालाले जोइन गरेको छ, बेरेको छ, ढाकेको छ, वस्त्र लगाए जस्तै केही छैन। अलिकति फ्यास्स गयो भने यहाँबाट भित्रबाट बोरा भित्रका धान चामल आए जस्तो रगत मासु देखिन थाल्छ। जेलेको छ, कच्चा शरीर छ। यो शरीर साह्रै कच्चा शरीरले हिजो के भयो थाहा छैन, आज के भइरहेछ, भोलि के हुनेछ त्यो पनि थाहा छैन। केवल शरीर कच्चा छ, यसलाई पक्का छ भनेर कहिले नबुझ्नु भनिकन परीक्षितलाई सन्देश दिन लाग्नुभयो। हिजो बिसतले ठुलो महलका राम्रै पलङ सैयामा नाना भोग मजा उडाई सुतने त्यही देह नै छ यहाँ। अहिले हेर त्यही शरीर छ यहाँ चितामा सुत्ने बर आगो दन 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 कियो डढिसके गोडा रति पाखुरा आगो दन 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 कियो डढिसके गोडा रति पाखुरा। कठै बिचरा ती कयौं सुन लगाएर कयौं चुराले सुसञ्जित बनाएको हातलाई आज आगोले खाँदैछ। ती कयौं तत्त्वलाई सम्हालेर राखेको यो हृदय रूपी छातीलाई आज आगोले खाँदैछ। केवल जवानीको बेलामा कति घमण्ड गरियो होला, आज यही हात खुट्टालाई आगोले सुकेको दाउरा समान बनाएर खाँदैछ भने शरीरको केही प्रायोजन रहेछ? एउटा कागजको पुतलीलाई सप्त रङ्गी रङ्ग्याएर सजाएर राख्छन् भने हाम्रो शरीरलाई आत्माले छोडे पछाडि त कागजको पुतली समान पनि नहुँदो रहेछ। आगो लगाएर खरानी बनाउन बाध्य हुँदा रहेछन् परिवार बन्धुवर्ग आदि। साह्रै कच्चा छ। यही कच्चा शरीरलाई अधोन्नतिबाट अभोन्नतिपट्टि लैजानका लागि भगवानको चिन्तन गर्नु भनिकन सुखदेव स्वामीले भागवत कृष्ण कथा 10औं स्कन्द भगवानको चरित्रबाट ज्ञान विस्तार गर्दै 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 केवल भक्तिबाट ज्ञान प्राप्ति हुँदो रहेछ, ज्ञानबाट वैराग्य प्राप्ति हुँदो रहेछ, वैराग्यबाट ध्यान योग प्राप्ति हुँदो रहेछ, ध्यान योगबाट त्याग प्राप्ति हुँदो रहेछ भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीले कृष्ण लीला अन्तर्गत आज आफ्नै घरबाट भगवानले चोरी कर्म गर्दै दही दुध माखनको लीला गर्दै गर्दै अगाडि बढ्नु भएको कथालाई जोड गरी बक्सियो। एक दिनको कृष्ण बलराम खेलबाड गर्दै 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 साथीहरूसँग बसिरहेको हो। एकदा क्रीडमान स्थिर मध्य गोपदारक कृष्ण मृदम भक्षता बलिति मात्र न्यवेतयन्। आमा आज कृष्णले माटो खायो भन्दै साथीहरू
बलरामजीले पनि गएर भन्न लाग्नु बाबा मैले भनेको भाइले मान्दै मान्दैन आज भाइले त धेरै माटो खाइसके तपाईले गएर सम्झाउनुस् न आमा हतार हतार आउनु न नि यो बुढेसकालमा जन्मिएको छोरो तँलाई के को दुःख छ माटो खानु पर्छ तँलाई खै यता आइज आमा मैले माटो खा छैन कसले भन्यो हजुरलाई मैले माटो खायो भने मूर्ख तेरो दाजु बलरामले भनिरहनु भएको छ तेरा साथीहरूले भनिरहेका छन् खै यता आइज छैन छैन आमा मैले माटो खाएको छैन जयराम झुटो कुरा मलाई कसले लाएको झुटो कुरा मलाई कसले लाएको ए मुखमा हेर्नु छैन मैले माटो खाएको झुटो कुरा मलाई कसले लाएको मुखमा हेर्नु छैन मैले माटो खाएको झुटो कुरा मलाई कसले लाएको मुखमा हेर्नु छैन मैले माटो खाएको छैन मेरी आमा मैले माटो खा छैन तपाईलाई सबैले झुटो बोले आमाले गएर मुखमै हेर्न लाग्नुभयो कृष्णले भन्नुहुन्छ आमा किन ढिला सुस्ती अलि छिटै हेर्नुहोस् न तपाईलाई शङ्खाले धेरै सताउन थालिएको छ के भाव बुढ्यौली लायो हो कि धेरै सङ्ख्या गर्न थाल्नु भएको छ यदि सत्य गृहस्थर्हि समक्षम पश्यमे मुखम विश्वास नलागे हेर्न सक्नुहुन्छ म यहीँ छु आगर त भन्नुभयो गरेको त विश्व ब्रह्माण्डको दर्शन बच्चाको मुखबाट पाइयो विश्वरूपको दर्शन भयो आमा केही बोल्न नसकिकन हर्षका आँसु वर्षाउँदै गएर नन्द बाबाले भन्न लाग्नुभयो कृष्णको बाबा मैले तपाईँलाई भनौँ कसरी आज अचम्म देखेँ के देख्यो तपाईँ छोरोलाई गाली गर्नुहुन्छ त्यो छोरोलाई गाली नगर्नु सही त्यो त भगवानको रहेछ आज मुखमा माटो खाएको बहानाले मलाई विश्व ब्रह्माण्ड देखाइदियो मुखबाट नचाहिने कुरो गर्छौ तिमी बच्चाको मुखबाट कहिले विश्व देखिन्छ कुनै दिन तपाईँले पनि देख्नु होला यशोदा आमा केही बोल्नु हुँदैन कृष्ण आए दही दुध माखन खाए रमाएर बसिरहेका थिए त्यही बेलामा नन्द बाबा शालग्राम भगवानको पूजा गरिरहनु भएको थियो शालग्राम भने त थाहा छ श्यामलम वर्तुलाकार पुम नाम तथैव च सकारस्य मकारन्तं स न जानाति अपण्डितः कालो कालो छ चेप्टो चेप्टो छ श्याम रूपको छ छोरा मान्छेको नाम जनाउँछ स्वबाट सुरुवात भएर ममा अन्त्य भएको छ यदि यसलाई जान्न सक्दैनन् भने भगवानका सच्चा भक्त होइनन् श्यामलम वर्तुलाकारम पुम नाम तथैव च सकारस्य मकारन्तं स न जानाति अपण्डितः जसको अर्थ हुन्छ शालग्राम यहाँ पनि शालग्राम भगवान राखेका छौँ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ अवश्य मेरो शालग्राम भगवानको जल सेचन गर्न सक्नुहुन्छ पूजा गरिरहेको यतापट्टि फर्केर फुल टिप्न लाग्नु भएको थियो त्यही मौका छोपेर कृष्णले शालग्रामको त्यो ढुङ्गो डल्लोलाई मुखमा कप्ल्याक्क राख्नु यसो फुल चढाउन लागेको त शालग्राम भगवानै हुनुहुन्न अरे होइन के हो अचम्म अहिले भर्खर 5 सेकेन्डमा कहाँ जानुभयो भगवान बाबु कृष्ण तैँले देखिस् कि
ऐ तैँले देखिस् कि तँ बिना कोही पनि छैन, तैँ नदेख कसले देख्छ? बोल्न भएको छैन, मुखबाट बाहिर आउला भन्न आएको। यसो हेरेको त गालामा त डल्लो देखिहाल्नु भयो। ए तल्लाई बदमास, तेरो गाला कसरी तताउँछ अब हेर्न। प्याट हान्नु भएको थियो गालामा, शालग्राम भगवान फुत्त भैँमा झर्नुभयो। त्यही बेलामा शालग्राम भगवान टिप्न लाग्दा लाग्दा बच्चा धुरु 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 रहेको नाटक गरिदिनु भयो। बुढेसकालको छोरो माया लागिहाल्यो। भगवान भन्दा पनि पहिला छोरोलाई टिप्न जानुको बाबु, मैले यति बिस्तारै पिट्दा पनि त लडेको। खै उठ उठ, हेरेर यो कलिलो छाला, कलिलो मुख, कतै चोट त लागेन? खै आगर त आगर न आगर, जबरजस्ती मुखमा गर्न लगाएर हेरेको त ओहो, शालग्राम भगवान पनि त्यही, आफू पनि त्यही, विश्व ब्रह्माण्ड सारा सबै त्यही। नन्द बाबाले केही बोल्न सक्नु भएन। भगवान, मेरो भगवान त ढुङ्गा भन्दा यही पो रहेछ। मेरो भगवानले आज ढुङ्गाको रूपबाट बुढेसकालको सहारा छोरोको रूप लिएर आउनुभएछ। धन्य यशोदा, तिमीले जे भने थियौ साक्षात्कार भगवानै रहेछ। बाबालाई पनि आज विश्वरूपको दर्शन सम्पन्न। दिनचर्या अगाडि बढ्दै बढ्दै गए। एक दिन भगवान श्रीकृष्णले गाउँवासी सबैलाई बोलाउनु भयो। बाबा आमा दाजुभाइ दिदीबहिनी सबैजना आउनुभयो। भन्नुभयो ठुलो भेला भयो, बच्चाले बोलाएको, के जानी के नजानी, तैपनि ठुला मान्छेले बोलाउनु पठायो कि जस्तो लागेर सबै जम्मा हुनुभयो गोकुलको चौतारीमा, छारीमा। किन कसले बोलाएको भन्दा त सबैजना हामीलाई त थाहा छैन, कृष्णले बोलाएको भन्छन् नि। अब त्यो त बच्चा 4 वर्ष बच्चालाई के भन्ने होइन। ए बाबु किन बोलाएको तैँले? समिति गठन गर्न भन्छ। लौ न, के समिति गठन गर्ने तैँले? दही दुध माखन चोर समिति भने। लौ बच्चाले रहर गरेछ, एउटा समिति गठन गर्दै दही दुध माखन चोर समिति अध्यक्ष को बस्ने त भनेर सल्लाह गर्दा गर्दा म बस्छु भन्दै कृष्णले। ल बस। उपाध्यक्ष को राख्ने भनेको मेरो दाइ बलराम भन्दै, ल भइहाल्यो। अब सचिव को राख्ने भनेको सुदामा भन्दै, ल भइहाल्यो। कोषाध्यक्ष को राख्ने भनेको मधुमङ्गल भन्दै, ल भइहाल्यो। अब सदस्यहरू को राख्ने भनेको बाबा आमा हजुरहरू मिलाएर राख्नुहोस् भन्ने हो। वरिष्ठ सल्लाहकारमा उपनन्द बाबा, सल्लाहकारमा नन्द बाबा लगायत अरू सल्लाहकार हो। अब विधान बन्यो। अब काम के गर्ने? विधान चाहियो नि। जसको घरमा लैन बकेर्न धेरै गाई भैँसीहरू छन्, त्यो घरमा पहिला सुरुवात गर्ने दही चोर्न। कसैको घरमा दही ठेकामा दही बस्न नपाउने, कसैको घरमा ठेका सध्य बस्न नपाउने, फुटाएर छोड्नु पर्ने। कसैको घरमा कोडेमा दुध तात्न नपाइने, त्यसलाई पोख्नै पर्ने। कसैको घरमा बाछा बाछीलाई बाँध्न नपाइने, दाम्लो फुकाइदिने, दुध भसक्कै खाइदियोस्। कोक्री भनेको झोलङ्गामा सुताएको बच्चालाई यत्र तत्र लिएर लुकाइदिने, एकछिन त्यहाँ हल्ला खल्ला चलाइदिने, जसरी रमाइलो गराइदिने। सबैले झोक्राउन थाले। लो ब्यारथै आएको, आफै समितिमा बनाउन आइयो, आफ्नै घरको दही भसक्कै पार्ने बुदान पो रहेछ। लौ जे भए पनि भयो, छोडियो। अब बेलुकाको प्रहर, समिति जति कोही पनि दही चोर्न जान मानेनन्। ग्वाला बाला सँगी साथीलाई कृष्णले साथमा लिएर, मधुमङ्गल सुदामा र बलराम हनुमानलाई साथमा लिएर एक प्रभावती भन्ने गोपिनीको घरमा 10वटा त लैन गाई थिए। त्यही घरमा गएछ। टन्न दही खाएर राम अवतारमा दुःख दिएका मैले बानर तिमीहरूलाई अहिले दही खाऊ कृष्ण अवतारमा पुरा सकिएको खाऊ। टन्न खाए। दहीको ठेका बुवाङ फुटाएर यसो जान लागेको त पलङमा गोपाल गोपिनी श्रीमान श्रीमती घर घर सुतिरहेछ नि। गोपालले लामो जुगा पालेर रहेछ। जुगा त थाहा छ नि, खै जुगा खुर्केर केही देखिँदैन। आउनेले नपाल्ने, हामी नआउनेले रहर गरे किन हुन्थ्यो? जुगा जुगा भनेको यो मुख र नाकको बिचमा आउनेलाई जुगा भन्छ। अलिकति यतापट्टि 5-7वटा हुन्छ नि, त्यसलाई रहदारी भन्छ। यतातिर हुन्छ नि, चौडोतिर टेली सिरियलतिर देखिन्छ नि, त्यसलाई भन्छ बोकेदारी। अब यता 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 घाँटीतिर हुन्छ नि, जवानीमा त ठिकै यो खुर्किन, बुढेसकालमा छाला नै जाला भन्नाको। लौ न हे नाति बिस्तारै गर्दै त बा। त्यसको नाम के हो?
साह्रै दिगदार लाग्दो भएर दिगदारी, यो घाँटीतिर आएको हुन्छ नि त्यो चाहिँ दिगदारी नाम कण्ठ गरिराख्नु। काट्नै दिगदार लाग्दो त्यसैले दिगदारी। लामो जुगा पालेका रहेछन् गोपालले। कृष्णले विचार गरिहाले, अब यो गोपालको जुगा र गोपिनीको कपाल गाँठो बनाइदिन्छ। गोपिनीको कपालको चुल्ठो र गोपालको बटारेको जुगा कानमा लगेर सिउरेको, त्यही जुगालाई नफस्किने तरिकाले गाँठो बनाइदिएर कृष्ण त्यहाँबाट भाग्नुभयो। अब उज्यालो हुन लाग्यो। गोपिनी गृहस्थीको काम गरेर उठ्नु परेन र पर्यो नि। जुरुक्क उठेको त अय्या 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 ल मारी, तँलाई कहीँ नभए कि मेरो जुगा तानेर तैँले उठ्नु पर्छ। हेर नाटक गर्ने, मेरो कपाल तानेर नउठ भने त होला नि मैले। तपाईँले ताने कहीँ नभए कि लिले ऐनाले मेरो आधी जुगालाई राम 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 राम, यतिको समय पालिया जुगा भइसक्यो। फर्केर यसो हेरेको त कपालको लट्टामा बुढाको आधी जुगा झुन्डेर पो आइरहेको छ। अब त्यो आधी के काम बुढा फालिदिनुहोस्, जुगाको पनि नाश। गोपिनी घरभित्र गएको त दही पोखेर माथितिर राखेका भाँडा बर्तन फालेर ठेकी फुटाएर राम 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 राम, तपाईँको जुगाको हात केही भएको थिएन, यता आउनुहोस् न, अब ठेकी किन्न मथुरा जानुहोस्। विचित्र गरेछ। कसले गरे यो? कुन चाहिँ 2 फुटे बिरालो पस्यो होला कि 4 फुटे पस्यो होला? आउनुहोस् आउनुहोस्। यसो गएर हेरेको त के हेरिसाध्य छ र बिहानभरिमा नि त्यो त सफा गरेर भ्याइँदैन। कसले यस्तो गरे? अब आजको दिन चाहिँ बेलुका लुकेर बसौँ, को आउँदो रहेछ घर। भोलिपल्टको दिन रात पनि भयो, लुकेर बसेको त्यो घरको दही त कति मिठो गला बाला साथी हो, आज पनि त्यही गोपिनीको घरमा जाऊँ भनेछन् कृष्णले। यो हल्ला नगर, चुप लाग, सुन्छन् तिम्रा बाजेले मार्छन्, हल्ला नगर। हतार हतार गएको, आज त माथि झुन्नाएछन् है ठेकी। कृष्ण भगवान बुइमा चढेर पट्ट फुटाएर त माथिबाट दही झरे। सबैले गरेर खाऊ है खाऊ, टन्न दही। अन्तिममा बाँकी पनि फुटाइदिएर जाने। पट्ट फुटाउने बित्तिकै प्रभावती गोपिनी आएर च्याप्प समाउन लागि। तै काले होस् मेरो बुढा जुगा उठाउने हाल्दिने, तल्लै पर्खेछ। अब बर्बाद भएछ, कहीँ नबाँच्यो। बुढेसकाला जन्मिया बच्चा के भयो? ल च्याप्प समातेर नन्द बाबाको घरमा गए। हे यशोदामा बाहिर आउनुहोस्। होइन ए बहिनी किन चिच्याए कि के भयो? हेर न नाटक, जस्तो आमा त्यस्तै छोरो। के भएन? तिम्रो सन्तानले चोरेर घर बसिसाध्य भएन, आऊ भाइ। लौ नानी, यो बुढेसकाला जन्मिए छोरोलाई किन यति रिस गर्छौ? ए दिदी बहिनी, मेरो छोरो कहीँ गएकै छैन। हेर न बोले कि बाहिर आऊ न, पहिला काना समातेर ल्याउँछु। बिस्तारै बिस्तारै यशोदामा ढोका खोलेर बाहिर आउनुभयो। कृष्ण त आमा पछि पछिको लुखुर लुखुर आइरहेछन् भित्रबाट। हाई हाई गर्दै सानो बच्चा मुसुक्क हाँस्दै, कालो कालो अनुहार, सेतो दाँत टुलिक्क टल्काउँदै। गोपिनी, मेरो छोरो त मसँगै छ, एकचोटि फर्केर हेर त दही चोर्नी को रहेछ। यसो फर्केर कान समातेकोलाई हेरेको त आफ्नै श्रीमान पो परेछ। तँलाई कहीँ नभए कि आफ्नै श्रीमानले दही चोरेर खाएर रहेछ त मेरो छोरालाई दोष आएर त यहाँसम्म आउने हो? किन रिस गरेको यसरी भयो? लाजले गोपिनी खत्रक्कै परी। श्रीमान चाहिँ हिजोको रातमा जुगा उठेली, आजको रातमा कान बटारी, रातो कान लिएर गए। वैसध्य छ र बहिनी। आज समय श्रीमान बनाइदिने, भोलि समय जेठाजु बनाइदिने, पर्सि समय ससुरा बनाइदिने। अब समय साध्य पनि भएन दिदी बहिनी, अब नसमाऊ। के समाउने? हामीलाई नै उल्टो बनाइदिन्छ। एक दिन एउटा आमाको घरमा एक बिहानै दही माखन खानको लागि गएछन्। बुहारी घरको गृहस्थीको काम धन्दा गरिरहेकी रहेछिन्। आमाले ठेकीमा दही राखेर मदानी राखेर पानी लिन यमुना नदीमा जानु भएको रहेछ। कृष्ण भगवानले गएर भन्नुभयो, आमाले दही खान पठाउनु भएको, दही कहाँ छ भनेर बुहारीले सोध्ने बित्तिकै अब आमाले पठाएको कृष्णलाई नदिन मिल्यो त मिलेन नि। भित्र छ दही, आमाले ठेकीमा राख्नु भएको छ, हामी खान्छौँ है। ल आमाले भने भए खाऊ। टन्न दही खाएर कृष्ण त्यहाँबाट गए यमुनाको नदीमा। आमा, तपाईँको घरमा आज के को जात्रा हो भनेको बिहान। बाबु, के भएको छ र मेरो घरमा? खै बुहारीका माइती गाउँका को दिदी बहिनी भाउजू बुहारी को आ रहेछन्।
के भयो त बाबु, आउन देऊ न त, भेटघाट गर्न आएका होलान्। आमा, यति जाडोमा पनि सेतोको मुखै नदेखिए माइती रहेछन् बुहारीको, एक बिहानै दही खाइरहेछन्। तपाईँलाई भन्दिन आएको आमा, तपाईँकी बुहारीले ठेकी उठाएर दही खन्याउन लाग्दा ठेकी भैँमा झरेर पट्टै फुटेर दही पोखेर बिजात्रा छ, मदानी त तपाईँको आँगन मुनि पल्टिरहेछ। जानुस् त, विश्वास नलाग्नु। आमा के को पानी लाने रिसले चुर पर्नु, त्यसको सानमानलाई मैले जाने। हतार हतार आएर छनछन र फनफन गर्दै भित्र हेर्नुभयो, हेरी साध्य छैन। हे बुहारी, हजुर हेर न, 12 हलको मेलो हजुर गरेर मरिएछ। गल्ती गरेपछि त पहिल्यै डराउँछ। आमा के भयो र आमा भन्दै कोठाबाट बाहिर आयो। कैन भाकी नकचरी, अहिले खाना दिए पनि अलिकति खाना दिए भए हुँदैन थियो, सर्वस्व दही भ्याउनु पर्छ तँलाई, ठेकी फुटाउनु पर्छ तँलाई। कसलाई आमा भने, तेरो सानमान सेतो नदेखे माइतीलाई। लौ न नि आमा, मेरो माइतीलाई नछुनु, मेरो माइती कोही आउनु भएकै छैन। कसले भने तपाईँलाई यो नभएको कुरो? कृष्णले भन्नुभयो। ये आमा, अब म पोल खोलिदिन्छु, अब मलाई गाली नगर्नु। कृष्ण काले आएर आमाले दही खाना पठा भन्यो, मैले नदिँदा कस्ती छुची बुहारी भित्रै छि गाउँमा भनेर भन्नु नभन्नु भन्यो मलाई। त्यसैले मैले खाना दिएँ। आखिर मलाई पो यस्तो गर्दैछ, सासू बुहारीको झगडा पार्दैछ, त्यसलाई आमा जाऊ त्यसकै घरमा जाऊ। हे गाउँवासी दिदी बहिनी, आऊ आज त्यो कृष्णलाई गोकुलबाट निकाल्नु पर्छ, यो चोरलाई, आऊ सबै जाउँ। लट्ठी टेकेर सबैजना आँगनमा गएर दही दुध माखन चोरको विरुद्धमा जुलुस लगाउन लागे। दही दुध चोर्न पाइँदैन, कृष्ण काले चाहिँदैन पो भन्छन् है। कृष्ण चोर गोकुल छोड पो भन्छन् है। नन्द बाबा चकित पर्नुभयो। कौशीमा गएर हेर्नुभयो होइन, पहिला पहिला त्यसरी देउसी भैलो आउँथ्यो होइन, के अचम्म विरोध जुलुस पो आएको छ नि होइन। हे गाउँवासी दिदी बहिनी, किन चिच्चिया, के भयो? दही दुध चोर्न पाइँदैन, काले कृष्ण चाहिँदैन पो भन्छन् है होइन। मेरो छोरो तिमीहरूलाई दिए पो चाहिने त, किन चिच्चिया? नन्द बाबा, तपाईँको छोरोलाई आज हामी छोड्दैनौँ, खै त्यो काले कहाँ छ, निकालिहाल्नुहोस् न। आज त्यसलाई हामी जे गर्छौँ आज गर्छौँ, त्यसलाई गोकुलबाट निकालिदिन्छौँ हामी समाज मिलेर। गाली गरिरहेका उताबाट कृष्ण भगवान टुप्लुक्क आइपुग्नु भयो। आमा दिदी बहिनी, आज तपाईँहरूले मेरो घर पवित्र बनाउनु भयो, ल बस्नुहोस् बस्नुहोस् भन्दै आइपुगे कृष्ण। पिटुम्ला भने के पिट्ने, हाँस्दै आएर लुटुपुटु गर्छ, के गाली गर्छ। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार। सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार।